शिक्षा, स्वास्थ्य, कला र संस्कृति, मनोरञ्जन, अन्तर्वार्ता, समसामयिक सन्दर्भ, नयाँ एवं पुराना प्रतिभा, तपाईँलाई बयालढुङ्गा टेलिभिजनमा स्वागत छ। जुन किसिमको हामीले खोल्दै जाँदा पूर्वदेखि 38 वर्ष पुरानो इतिहासलाई हेर्नुपर्दा जुन खालको हामीले त्यति बेलाको अवस्थालाई निहालेर हेर्ने हो भने कुनै किसिमको कामको आधारमा बाँडिएको पद भन्ने चिजहरू त्यही आसपासमा रहेको र बिचमा जुन किसिमको काम गर्ने एउटा गरी खाने र गर्ने वर्ग गरेको खाने र गरेर खाने जुन वर्गको हिसाबमा जुन काम बाँडियो त्यो कामको अछुत बनाएको एउटा राज्यले नै अछुत बनाएको वर्ग जुन त्यसपछि हामीले दलित बन्न बाध्य भएका हामी अब जुन किसिमको शिव कला हरेक चिज हामीले दिएका छौँ हामी एउटा भनौँ राष्ट्रलाई नै एउटा गौरवशील बनाएका छौँ एउटा राष्ट्रले नै एउटा हरा भरा बनाएको छौँ जुन कि हामीले हरेक किसिमका सिँगार्ने साधनहरूदेखि लिएर घर मन्दिर अनि हरेकै ती हामीलाई अछुत बनाएका ती वर्ग ती के भन्ने तिनीहरूलाई ती भनौँ न एउटा धनी वर्गकाहरूलाई र हामीलाई अछुत बनाउने वर्गहरूका हरेक चिजलाई ती श्रीमतीहरूलाई सिँगार्ने समेतका हामीले अभिभारा लिएका त्यो हामी कुनै किसिमको सिपलाई त्यहाँ दियो भन्दैनन् म व्यक्ति हिसाबले भन्दा त्यो हामीले पाएको एउटा हामीले गर्ने गर्वलाई म अभिभारा भन्न चाहन्छु किनकि हामीलाई छुत अछुतको हिसाबमा लिएको छ। अब यसभन्दा पछिका कुराहरूलाई जुन हामीले भोग्यौँ तर अब हामी भोग्नेवाला छैनौँ भनेर जुन लामो समयदेखि म व्यक्तिगत हिसाबले गर्दा अहिले 18-19 वर्षको मेरो राजनीतिक पृष्ठभूमिलाई हेर्नुपर्दा जुन मैले भोगेको जुन समाजले भोगेको देखेको कुरा जुन एकदम पीडादायक एकदमै भनौँ न दुःखदायक कुराहरू छ त्यसलाई म परिवर्तन गर्नुपर्छ भनेर जुन अहिले राष्ट्रिय दलित सशक्त युवा समूह नेपाल भन्ने हामीले गठन गरेका छौँ जसले 51 सदस्य काठमाडौँभित्र र 55 जिल्लाहरूमा हामीले सम्पर्क समिति बनाइसकेका छौँ। अहिले हामीले राष्ट्रिय दलित सशक्त युवा समूह नेपालले भए राम्रोसँग वैचारिक हिसाबमा छलफलको बाटोबाट हामी छुवाछुत अन्त्य विभेद हरेक किसिमका यी अन्याय अत्याचारलाई अन्त्य गर्ने बाटोमा छौँ। त्यो हुन सकेन भने हामी एउटा भनौँ न आफ्नै किसिमको भौतिक किसिमको कार्यवाही गरिरहन्छ कि त्यो पीडकलाई कुन किसिमले हामीले त्यस मार्फत हामी त्यस्ता ती पीडाहरूलाई अब पूर्ण किसिमको सायद समाजमा हामी कमै देख्ने अवस्था हुँदै हामी केही वर्षमै यस्ता समस्याहरूलाई अन्त्य गर्नेमा छौँ। जुन यो दलित समुदायलाई युज गरियो जुन यसलाई एउटा आशा भरोसा दिनको लागि उसलाई एउटा प्रोत्साहन गर्यो एउटा त्यसलाई एउटा सपना देखाएको थियो जुन कि छुवाछुत हरेक किसिमका जुन कडाभन्दा कडा ती दाग बसेका भेदभावहरूलाई अन्त्य हुन्छ तपाईँ हामीले सङ्घर्ष गर्नुपर्छ भनेर जुन दलित समुदायलाई भनियो दलित समुदाय युज पनि भयो गर्न पनि गर्यो तर यो यस्तो रहेछ पार्टीको खेल भनेको यस्तो खेल हुँदो रहेछ स्वार्थ लिएर सत्तामा पुगिसकेपछि आफू बिक्ने र पछाडि ब्याग हेरेर हेर्न नजान्ने ब्याग हेर्दै नै नहेर्ने एउटा राजनीतिक परिवेश भएको कारणले गर्दा जुन एउटा त्यो सामन्ती पार्टीदेखि लिएर देशकै क्रान्तिकारी पार्टीभित्र पनि दलितको लागि कुनै व्यवस्था नभएको देखिरहेको छु मैले त्यो व्यवस्था नदेखिसकेपछि अहिले पूर्ण अर्को अवस्थामा ठ्याक्कै यो राष्ट्रिय दलित सशक्त युवा समूह जन्मिनु परेको अवस्था छ र जुन 10 वर्ष जनयुद्धमा हतियारदेखि लिएर ग्रेनेड माइनेडहरू बमहरू सब जुन बनाउने शिव कला भएकोलाई एउटा युजमा मात्र राखिएको अवस्थाले गर्दा अहिले त्यस जुन किसिमको त्यति बेला मूल्याङ्कन नभएको अवस्थालाई किन भएन त भन्दा हामीले राज्यलाई त्यो हिजोको युज गर्ने अवस्था अहिले राज्यमा परिणत भएको अवस्थाले हामीले राज्यलाई पूर्ण किसिमले दबाब दिएर त्यति बेलाका सुप्रिमो हरेक चाहिँ त्यति बेला हिरो बनेका जसलाई यो दलित वर्गले हिरो बनाएकाहरूलाई खबरदारी गर्ने व्यवस्थाकै बाटोमा अघि हामी बढिरहेको अवस्था छ। अन्तिममा यो समुदायको मुक्ति कसरी हुन्छ भन्ने ठान्नु भएको छ? यो समुदायको मुक्ति सायद त यो सूत्र एउटा सूत्र कडा सूत्र बनाउनुपर्छ जुन दमाई कामी सार्की यो तिनवटा जात मिलेर एउटा बनाएको दलित छ हुन त पक्कै पनि दलित होइन भनेर हामीले लिड भन्ने शब्द राखेका छौँ हामी द लिड हो दलित हुँदै होइनौँ त्यो राज्यले बनाएको भन्ने किसिमले गरेका छौँ। अन्त त हामीले कहाँ जान जरुरी छ भने जुन दमाई कामी सार्कीहरू एक हुन जरुरी छ जो बनाइएका दलितहरूले एक हुन जरुरी छ
एकदम एकको मालामा बाँधियो भने अहिले अर्कोतिर म एउटा थोरै धर्मतिर पनि जोड्न गएँ, जुन एउटा बाहुनवादको ब्राह्मणवादको यो अस्त्र भनेर मानिने एउटा हिन्दू धर्म छ, हुन त म कुनै धर्म मान्दिनँ, 2055-52 सालदेखि नै मैले धर्म कुनै मानेको छैन अहिलेसम्म, भनेपछि जुन एउटा हिन्दू धर्मभित्रको अस्त्र छ यो अस्त्र बाहुनवादको अस्त्र, यसलाई अहिले मङ्गोलियनहरूले पनि केही प्रहार गरिरहेको छन्, क्रिश्चियनहरूले पनि केही प्रहार गरिरहेको छन् भने यो कामी तमा सार्कीको एउटा जुट भएर यसलाई पनि प्रहार गर्ने भने बाहुनवाद ब्राह्मणवाद बिस्तारै विलन हुनुभन्दा पनि यो बाहुनवाद अन्त भएपछि सो त यो जुन दलित समुदाय छ यसको मुक्ति सम्भव छ, मुक्ति जरुर एकदमै नजिक छ भन्ने मेरो मान्यता छ। हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद यहाँलाई, मेरो छोटो राम्रो नराम्रो केही पनि कहाँ के कति त्रुटि होला यसको लागि क्षमा प्रार्थी पनि छु। नमस्कार। शिक्षा, स्वास्थ्य, कला र संस्कृति, मनोरञ्जन, अन्तर्वार्ता, समसामयिक सन्दर्भ, नयाँ एवं पुराना प्रतिभा, तपाईँलाई बयालढुङ्गा टेलिभिजनमा स्वागत छ। हिन्दू धर्ममा कर्म धर्म गर्ने स्पष्ट रूपमा उल्लेख भएको छ त्यहाँ यो वर्ण विभाजन कर्म विभाजन, त्यो वर्ण विभाजन कर्म विभाजन अनुसार यो दलित भन्ने शब्द चाहिँ पहिले शूद्र भन्थ्यो, शूद्रलाई चाहिँ अहिले पछि आएर परिमार्जित भएर दलित भयो, अनि यो तपाईँको कर्म वर्ण विभाजन सिधै ब्राह्मण क्षेत्री वैश्य शूद्र छ, अनि कर्म विभाजन भनौँ त्यहाँ शूद्रले ब्राह्मणले उसको चाहिँ दान दिने काम, पाठ पूजा गर्ने काम, यज्ञ लगाउने काम र ज्ञान गाउनका कामहरू मात्रै गर्ने ब्राह्मणले, अब क्षेत्रीले तपाईँको यो प्रशासनिक कामहरू गर्ने, सुरक्षा कामहरू गर्ने, र अर्को वैश्यले खेतीपाती गर्ने अनि व्यवसायहरू गर्ने काम छ भने शूद्रको काम भनेको तिनै वर्णको सेवा गर्ने हो। त्यो स्पष्ट धर्मग्रन्थको उल्लेख भएको कुराहरू तपाईँ अझ मनोस्मृतिमा हेर्नुहुन्छ भने त झन् त्यहाँ त अब शूद्रको त झन् त्यहाँ यदि शूद्रले तपाईँको वेद सुनेको खण्डमा मात्रै पढ्ने होइन, यदि शूद्रले तपाईँको वेद सुनेपछि त्यसको चाहिँ चाको मासु खुर्केर कानमा सिसा पकालेर हालेर देशै निकालेर गरिदिनेसम्म उल्लेख थाहा छ, त्यस कारणले गर्दा त्यो अब त्यस्तो अवस्थामा त दलितो चाहिँ अहिलेसम्म अशिक्षा किन छ, अहिलेसम्म अशिक्षित हुनुको कारण त अब त्यो त धर्म ग्रन्थमा पनि अब तिमीले चाहिँ पढ्न पाएनन् लेख्न पाएनन् भन्ने त्यो सिसा पकालेर कानमा हालिने अवस्था आयो भने त अब पढ्ने चिज मान्छेको दलितहरूको ध्यान गएन, शूद्रहरूको ध्यान गएन, त्यसको असर पनि अहिले हरेक क्षेत्रमा तपाईँको प्रशासनिक क्षेत्रमा तपाईँको हरेक क्षेत्रहरूमा दलितहरूको न्यून उपस्थिति हुनुको कारण र पढाइमा अथवा यस्ता कुराहरू पछि हुनुको कारण त्यो असर अहिलेसम्म परिरहेको छ। अनि तपाईँको अर्को कुरो तपाईँको यो धन किन दलितहरू गरिब छन् भन्ने कुरो तपाईँ अर्को प्रश्न आउन सक्छ, फेरि त्यहाँ मनुस्मृतिमा यो मनुस्मृति भनेको हाम्रो हिन्दू समाजको सामाजिक कानुन हो, त्यो सामाजिक कानुन अनुसार अहिले समाज चलिरहेको छ, त्यहाँ स्पष्ट तपाईँको मनुस्मृतिमा लेखिरहेको छ यदि शूद्रले धन कमाउनुपर्छ, शूद्रले धन कमाउने हो तर शूद्रले धन कमाएर चाहिँ सङ्ग्रह गर्नु हुँदैन, यदि शूद्रले धन कमाएर सङ्ग्रह गर्यो भने त्यसले ब्राह्मणलाई बाधा पुर्याउँछ भनेर सिधै तपाईँको त्यो मनुस्मृतिमा लेखिरहेको छ, किनभने उहिले पनि उहिलेसम्म अहिले चाहिँ त्यसको असर अहिलेसम्म दलितहरू गरिब छन्, सबै गरिब नहोला तर बहुसङ्ख्यक गरिब दलितहरू तपाईँको गरिब छन् अहिले, किनभने सङ्ग्रह गर्नुहुन्न भनेको उदेखेर चाहिँ छन् त त्यो हिसाब, त्यो सङ्ग्रह गर्नु नभएपछि त अब गरिब हुने नै भयो, अब धन कमाएर सङ्ग्रह गर्ने त्यसलाई चाहिँ अब ब्यालेन्स गर्ने, त्यसलाई बचत गर्ने, त्यसलाई लगानी लगाउने भएको मान्छेको चाहिँ अब आर्थिक उन्नतितिर बढ्ने हो, त्यहाँ सङ्ग्रह गर्ने भन्ने कुरो त्यहाँ त नगर्ने भन्ने कुरो छ, त्यो असरले गर्दाखेरि अहिलेसम्म दलितहरू चाहिँ एकदम न्यून आर्थिक स्थिति भएको कारणहरू, धेरै गरिब भएको कारणहरू, एकदम पछाडि हरेक चिजमा पछाडि पर्नु कारण त्यसको असर अहिलेसम्म त्यो व्याप्त छ। तर मनुस्मृतिको प्रभाव त अहिले पनि छ नि, त्यो मनुस्मृतिको त हाम्रो हिन्दू धर्मको सामाजिक कानुन हो, सामाजिक कानुन ती कानुन अनुसार अहिले समाज चलिरहेको छ, जसले जतिसुकै चाहिँ ऊ गरे पनि, अनि हामीले धर्म ग्रन्थ उल्लेख छैन या छैन वा छैन भने जति गऱ्यो, अहिलेको हाम्रो समाज भनेको मनुस्मृतिको यो मनुस्मृति भनेको यो तपाईँको हिन्दू धर्मको सामाजिक कानुन हो, ती कानुन अनुसार हाम्रो समाज चलेकै अवस्था भएको छ, अहिले पनि तपाईँको काठमाडौँमा देख्नुहोस् अनि काठमाडौँमा तपाईँको डेढा काठमाडौँ भनेको त नेपालको केन्द्र हो, यो केन्द्र भनेको तपाईँको अब दैलेख काठमाडौँमा अब हाम्रै दलित समुदायका कामी समुदायका विश्वकर्म समुदायका जो दलित समुदाय भन्ने चिनिनुहुन्छ उहाँहरू अब पढाइ लेखाइ भएको अनपढ पनि होइन, पढ लेखेको मान्छेहरूलाई पनि
विभेद गरिन्छ पढलेखै ठाउँमा पढलेखै मान्छेहरू पढलेखैहरू लेखेकैहरूबाट विभेद गरिन्छ भने चाहिँ हामी दैलेखको जाजरकोटको सुदूरपश्चिमको हामी के कल्पना गर्नु होला त्यहाँ त अझै पनि तपाईँको हाम्रो समुदाय दलित समुदाय हो त अनि एकदम तपाईँको त्यो के भनौँ त्यसलाई एउटा नारकीय जीवन एउटा मान्छे भनेर त्यहाँ बाँच्ने अवस्था अझै पनि छैन त्यो भन त अब हामी गौन गणतन्त्र अवस्थामा प्रवेश गरिसकेका छौँ गणतन्त्र आए पनि हाम्रो समुदायले अझै पनि गणतन्त्र आएकै छैन भन्नुहुन्छ नि हाम्रो गणतन्त्र आएकै छैन हामीलाई त ठुलो अझै अब सरकारले यदि चाहिँ यो कुरो सुनेन दलितहरूलाई सम्बोधन गर्न सके अलिकति माओवादीले चाहिँ दलितहरू सम्बोधन कोसिस गरेकै हो किनभने माओवादीको उपलब्धिले गर्दाखेरि अहिले हरेक वडामा तपाईँको एउटा महिला वडा सदस्य दलितबाट छ थियो त्यो माओवादीको उपलब्धि हो त्यसलाई चाहिँ अब त्यो सकारात्मक कुरालाई काङ्ग्रेसले एमाले लगायत अन्य पार्टीहरूले पनि त्यसलाई चाहिँ नाइ नास्ति नगरिसके जबरजस्ती भए पनि जाँगर नलागि नलागि अथवा मन नलागि नलागि त्यो चाहिँ व्यवस्था मान्ने बाध्य भए उनीहरूले पनि त्यो दलितहरूको कोटाबाट चाहिँ आफ्नो उम्मेदवार उठाउन सुनिश्चित रह नत्र भने माओवादीलाई बाहेक दलितहरू चाहिँ सदस्य बनेको प्रायःहरूलाई मन परेकै छैन तर दलित कोटामा पनि गैर दलितहरू गए भन्ने पनि समाचारहरू आइरहन्छन् अब यो तपाईँको कोटामा नगाए होइन गाह्रो छ यो किन दलितहरूलाई हरेक कुरामा तपाईँ अझै पनि भनिहाल्ने तपाईँको अब शिक्षित ठाउँमा पनि दलितहरू त्यति जागरुक अथवा त्यो आफ्नै काम धुनमा छन् उनीहरू र झन् जो हाम्रो चाहिँ त्यो दूर दराजमा अझ पनि हाम्रो कोटामा कति छ के छ कति पैसा आइरहेको छ हाम्रो कोटा के छ भन्ने कुरो त्यो हाम्रो समुदायको मान्छेहरू गएर त्यहाँ गएर देख्ने छानबिन गर्ने सोच विचार गर्ने अनि त्यहाँ खोजतलास गर्ने परिपाटी अझै बसिन नसकेका हुनाले अनि त्यो छैन र हाम्रो मान्छेहरू अगाडि गएर अथवा दलित समुदायको मान्छेहरू जागरुक नभए हुनाले पढे लेखे पनि त्यो अगाडि चाहिँ त्यो खालको पहुँच नभए हुनाले त्यसलाई चाहिँ अब गएर दलितहरूले पनि त्यो चाहिँ उपयोग गरेकै अवस्था छ अब सबैमा त्यस्तो नहोला तर केही ठाउँहरू त्यो अवस्था हामी यहाँ दाङबाट काठमाडौँ आउनु भएको कति भयो दाङबाट काठमाडौँ आएको त दुई दिन होस् तपाईँले सुन्नुभयो होला काठमाडौँमै पनि अझै दलित समुदायका मान्छेहरूले कोठाबाडामा बस्दाखेरि यो दलित हो भनेर थाहा पाएपछि कोठाबाट निकालिन्छ काठमाडौँको अवस्था त यो छ भने तपाईँको गाउँमा कस्तो छ सबभन्दा सबै मान्छे बस्ने भनेर हामी चिन्छौँ काठमाडौँलाई अब यो काठमाडौँमा अब दलित भन्ने बित्तिकै घरबाट निकालिदिने अथवा यो त्यो बाहनामा चाहिँ घरमा बस्न नदिने अहिले पनि हामी त्यो यहाँ काठमाडौँ आए पनि नआए पनि पत्र पत्रिकामा विभिन्न सञ्चार माध्यममा हामी सुनिरहेको कुरो हो बुझिरहेको कुरो हो तर यो भने मैले तपाईँलाई फेरि पनि स्मरण गराउन चाहेँ यही तपाईँको वर्ण व्यवस्था र कर्म व्यवस्थाको उपज हो त्यो हिन्दू धर्मभित्रको अझै पनि तपाईँको त्यो जातीय प्रथा अब हामी जस्तै मानौँ अहिले तपाईँ बाहुन हुनुभयो म चाहिँ दलितकै मान्छे भएँ अहिले हामी कुराकानी भइरहेछ संवाद भइरहेछ तपाईँले मलाई इज्जत साथ बोल्नु भएको छ मैले तपाईँको इज्जत साथ बोलेको छु भने तपाईँले मलाई कस्मा भनेर सोध्नुहुन्छ अहिले हाम्रो हिन्दू समाजमा कस्मा भन्ने चलन छ कस्मा भने कुन जात भने हो त्यो गाउँघरमा अब काठमाडौँमा सिसी ठाउँमा त्यो कस्मा नहोला अब अझै पनि हाम्रो दूर दराजको ठाउँमा कस्मा भन्ने चलन छ हजुर कस्मा भन्नुभयो भने पहिला हजुर भनेर कस्मा भनेर सोधिदिन्छ तपाईँले अब म विश्वकर्मा हो अथवा कामी हो अथवा दमाई परिवार हो भन्नुभयो भने फेरि तपाईँले तिमी भन्ने कुरा आउँछ तपाईँबाट एकचोटि तिमी आए त्यो चाहिँ उसलाई चाहिँ के भन्यो घमण्डले त्यो तिमी भन्न पुग्यो भने चाहिँ उसले चाहिँ ब्राह्मण हो भन्ने एउटा चाहिँ ब्राह्मणवादी संस्कार हामीले भनिरहेको छौँ त्यो चाहिँ हाम्रो तपाईँले ब्राह्मणवादी संस्कार किन भन्यो यसले भने तपाईँले फेरि त्यो त्यसको बारेमा प्रश्न आउन सक्छ जस्तै मानौँ हाम्रो हरेक हिन्दू धर्म संस्कार फेरि हिन्दू धर्मलाई फेरि गलतै भन्न खोजेन मैले हिन्दू धर्म पनि एउटा अतिवादी र पुरातनवादी हिन्दू धर्म र उदारवादी हिन्दू धर्म मान्ने मान्छेहरू हामीमा छौँ उदारवादीले के चाहन्छ भने यसलाई हाम्रो अहिले समय सापेक्ष अनुसार हिन्दू धर्मलाई सबैलाई मान्ने हुने खालको चलाएर लैजाउँ यसलाई चाहिँ उ गर्नु सबैले अगाडि बढाएर लैजाउँ सबैलाई चाहिँ एउटा सबैको चाहिँ साझा थलो बनाऊँ हामी नेपाली एउटा पहिचान सहित हिन्दू धर्म लैजाउँ भन्ने खालको एउटा उदारवादी हिन्दूले चाहन्छ भने अर्को हिन्दू धर्मले के अर्को अतिवादी हिन्दूले के चाहन्छ भने होइन कामी भनेको त्यो शूद्र ब्राह्मण वैश्य अनि क्षेत्री जो चाहिँ चार वर्ण छ त्यो चार वर्ण विभाजनै हिसाबबाट चाहिँ हाम्रो सामाजिक संरचना कायमै रहनुपर्छ भन्ने खालको त्यो अतिवादी पुरातनवादी सोचमा आधारित हिन्दू संस्कार त्यो कायमै छ अरे अब जस्तै मानौँ तपाईँको अब अझै पनि हामीले दुध बेच्ने माहौल पाइसकेका छौँ दलित अझै पनि दुध बेच्ने माहौल यदि भैँसी पालेको छ भने हामीले भर्खरै सुनेको छौँ केही साल केही महिना पहिले कुरो हो धादिङमा त्यो घटना घटेको थियो किसानहरूले दुध बेचेर हाम्रो समुदायका किसानहरूले दलित समुदायको किसानहरूले दुध बेचेर आफ्नो आमदानी गर्न पनि पाउँदैन एउटा अनि अर्को चिया बेचेर उसले खुल्ला रूपमा चिया बेचेर होटल खोलेर पनि अहिले हामीसँग त्यो अब नाम अनि हाम्रो फेरि एउटा कुरो के पनि हो भने हाम्रो कामी अथवा दलित समुदायको थुप्रै कुराहरू बाहुनका थरोसँग मिल्छन्
जस्तै तपाईँको कोइराला गोतामी हजुर अनि गौतम अनि त्यसपछि तपाईँको सुवेदा सुवेदी अनि पोखरेल पौडेल यी थुप्रै कुराहरू यिनी तपाईँको बाहुनका र अनि दलितहरूका धेरै जस्तो तपाईँको अब हामी अनुहार पनि लगभग हाम्रो मिल्छ एक दुईवटा अनि अनुहार पनि मिल्ने भावनाले तर थर पनि धेरै मिल्छ यदि हामीले त्यो थर लेखायौँ भने फेरि बाहुनवादीहरूले के पढ्न जान्छ भने चाहिँ यो त बाहुन ठुलो मान्छे ठुलिनाको ठुलो जात ठुलो लामो थर लेखायो भन्ने कुरो छ त्यहाँ अब उनीहरूलाई चाहिँ के सबै समान समानताको रूपमा आउनु पऱ्यो सबै समान हक हितले बाँध्नुपर्छ अनि हाम्रो देश सबैको हो भन्ने खालको सबैले चाहिँ यो हाम्रो देशमा बसेको अथवा नेपाली भएर नेपाली भएको अनुभव सबैले गर्नुपर्छ हिन्दू धर्म सा भन्नाले तपाईँको त्यो गौरव सबैले गर्नुपर्छ भन्ने भन्दा कानुनले त सबै एकै हो बराबर हो भनिराखेको छ जातीय छुवाछुत कसुर सजाय ऐन 2068 पनि त्यो भनिसकेको छ तर त्यो हुँदा हुँदै पनि कार्यान्वयन पक्षमा आउँदाखेरि त सिन्को बाँची दुई भएको छैन किन यो फेतलो भइराखेको छ यो कार्यान्वयन पक्षमा दलित समुदायका मान्छेहरूको न्यून उपस्थिति छ कानुनले प्रश्न गरेका छ तर कानुन कार्यान्वयन गर्ने ठुला ठुला ठाउँहरूमा ठुलो ठुलो स्थानहरूमा तपाईँको सबै इन्सपेक्टरमा जानुहोस् पुलिसमा जानुहोस् दलितहरूको समस्या पऱ्यो हो त्यहाँ दर्ता गर्न गयो उसलाई थाहा छ कि त्यो पुलिसले थाहा छ पुलिसको इन्सपेक्टरलाई थाहा छ त्यो प्रहरी कार्यालयको प्रमुखलाई थाहा छ यो चाहिँ जघन्य अपराध हो यो चाहिँ अपराध भन्ने उसले थाहा हुँदा हुँदै पनि उसले त्यो मुद्दा दर्ता गर्दैन किन उसलाई चाहिँ यसो छैन जाति भेद स्वास्थ्यलाई जति धामीलाई समस्या छ जति दलितलाई चाहिँ हातमा दुख्छ जति दलितहरू चाहिँ पिरमर्काउँ छन् त्यो बाहुन चाहिँ इन्सपेक्टरलाई त्यति त छैन उसले चाहिँ आज आनेकानी गर्छ अथवा तपाईँ गाउँमा गएर मिल्नुहोस् अथवा यहाँ मिल्नुहोस् उहाँ मिल्नुहोस् भने जसरी त्यसलाई पन्छाउने उपाय गर्छ अनि तपाईँ अध अदालतमा त्यस्तै हो तपाईँको 14 अहिले 77 जिल्ला भएको छ 77 जिल्लामा मेक्सिमम सबै 52 क्षेत्रीहरूकै बाहुन नेता भएको त्यहाँ सिडिओहरू छन् सिडिओहरूलाई उनीहरूकै वर्चस्व भएको हुनाले उनीहरूलाई चाहिँ त्यो कायमी दमाहरू अगाडि गएर बोलेको जाने भएको उसले बुझ्ने भएको पढे लेखेको उनीहरूलाई अझै पनि स्वीकारेको छैन कि आत्मलेखि भित्र बाहिरमा त जाति व्यवस्था स्वाद छैन हटिसक्यो भन्छन् बाहिर रूपमा तर उसले कार्यान्वयन गर्नको लागि उनीहरू पनि आउनु पऱ्यो तर दलितले मात्रै अब दलितले कार्यान्वयन गर्नको लागि उसको चाहिँ माथिसम्म पहुँच नभएको कारणले कार्यान्वयन नभएको आज मैले दलितको घरमा खाना खाएँ हामी सब एक भइसक्यौँ भन्छन् तर दलितलाई आफ्नो घरमा लगेर खाना खुवाउन अझै पनि इन्कार गरिराखेको छ यसलाई कसरी हेर्नु त्यो सबै त्यो समाजलाई टोपल्ने एउटा चाहिँ त्यसले के भनौँ तपाईँको त्यो सङ्कीर्णवादी सोच यदि चाहिँ उसले यदि उदारवादी हो भने सिधै कानी दमाईहरू अथवा दलित उसले आफ्नो भाषामा अस्ति भर्खरै आएको गगन थापाले अनि कसको घरमा खाना खानुभयो भन्ने कुरा आयो अनि त्यसपछि एउटा गुल्मीमा पनि एउटा सापकोटा भन्ने के हुनुहुन्थ्यो कङ्ग्रेसको नेत्री उहाँले पनि दलितको घरमा गएर खाना खानुभयो भन्ने कुरा आयो तर चाहिँ गगन थापाको घरमा फलाना दमाईले खानुभयो उहाँको सँग बसेर उहाँको परिवारसँग बसेर खाना खानुभयो उहाँको सँग उहाँको दलितका परिवारहरूलाई कामीका परिवारहरूलाई गगन थापाले आफ्नो छोराछोरी आफ्नो बुवा मामुको साथमा बसेर खाना खुवाउनु भयो भन्ने खालको त हामी सुनेको छैनौँ चाहिँ यो सबै तपाईँको यो सबै यो दलितहरूलाई थामथुम पार्ने दलितहरूलाई चाहिँ अल्झाउने अनि त्यता तपाईँको थामथुम पार्ने मात्र योजना हो यो आमूल परिवर्तन अथवा दलितप्रतिको कुनै पनि यो तपाईँको ठोस योजना हुनै होइन राज्यको मूल धारमा दलित समुदाय आउन के गर्नु पर्ला त्यसको समाधानको उपाय के देख्नुहुन्छ तपाईँ राज्यमा मूल धारमा आउनको लागि सबभन्दा पहिला त कानुनको सशक्त कार्यान्वयन हुनु पऱ्यो कानुनमा लेखेका कुराहरू सबै तह तब्कामा त्यो कार्यान्वयनको अवस्था हुनु पऱ्यो र केही समयको लागि दलितहरूलाई अझै पनि आरक्षणको आवश्यक छ अनि त्यो दलित भित्रकै टाढा बाटाहरू जो हाम्रो दलितहरू नाम बेचेर खाएर चाहिँ अब एनजिओ आइएनजिओ खोलेर अनि तिनी मालिकहरूका चाहिँ खुट्टा ढोकेर हाम्रो नाम बेचेर खाने हाम्रो समुदायको नाम बेचेर खाने छन् तिनलाई सशक्त कार्यवाही हुनुपर्छ अब अन्तमा राजनैतिक दलका नेतृत्वहरूलाई के भन्नुहुन्छ यो समुदायको पक्षमा राजनैतिक दलका नेतृत्वहरू अझै पनि लाचार भएको अवस्था छ अनि तपाईँको जहाँ भए पनि हरेक क्षेत्रमा दलितका मान्छेहरू शहीद भएका हामीले घटना देखेको छौँ माओवादीकै जनयुद्धको कुराहरू माओवादीको जनयुद्धको पहिलो शहीद भनेको दलितै दिलबहादुर दलितको बलिदानीमा दलितको खुनबाट माओवादीको जनयुद्ध सुरु भएको छ यदि माओवादीको जनयुद्ध सुरु हुन्थेन भने अहिले यो राजतन्त्र हर्ने थिएन गणतन्त्र नेपालमा आउने थिएन सङ्घीयता लागू हुने थिएन अनि गाउँ गाउँमा हरेक कहीँ दलितको एउटा पनि सदस्य जो हाम्रो समुदायका छन् दलित समुदायका छन् तिनी सदस्य हुने अवस्था हुने थिएन अनि अहिले पनि राष्ट्रपतिमा उसको मानबहादुर विकको नाम आज काङ्ग्रेसबाट जहाँ हार्ने किन उसलाई जित्ने हार्ने चिज भने त उता चाहिँ अब यसको दलित दिएपछि त उठा भन्ने पनि भइहाल्यो तर यसमा चाहिँ हाम्रै पार्टीका हाम्रै समुदायको मान्छेको दोष छ कि हार्ने छु भन्दा भन्ने पनि गएर अगाडि छरेर त्यो पार्टीको जिम्मेवारी लिनु भनेको त्यो हाम्रै समुदायपट्टिको आफू उनीको नेतृत्वपट्टिको महालाचारीपन हो अनि नेतृत्वले अथवा पार्टीहरूले पनि
दलित समुदायप्रति अलि उदार भावना जाग जगाउनुपर्छ, अलि हिम्मत र साहस देखाउनुपर्छ, किन यो समुदायको लगानी छ, यो पनि नेपाली हुन्, यिनीहरूले पनि नेपालमा लगानी गरेका छन्, यिनीहरू पनि नेपालीको भावनाले यिनलाई पनि के सोच्नुपर्छ, अब मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा राजनीतिक दलले पनि दत्तचित्त भएर सोच्नै पर्छ। यसको बारेमा यति नै भन्न चाहन्छु। व्यस्तताको बिच समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद।